को बारेमा डिस्कस गर्न गइरहेको छु। आउनुहोस् सँगसँगै डिस्कस गरौँ। सर्कुलर स्ल्याब subjective to external loading, deflect to forms a semi-hemisphere, ellipsoid, circular slab subjective to external loading, deflect to forms. है के हुन्छ त सर्कुलर स्ल्याबलाई चाहिँ एक्सटर्नल लोडिङले डिफ्लेक्ट गरिसकेपछि कुन फर्ममा जान्छ भन्दाखेरि चाहिँ प्याराबोलाइडमा जान्छ यो है। सर्कुलर स्ल्याब सब्जेक्टिभ टु एक्सटर्नल लोडिङ तपाईँहरूलाई यहाँ म देखाउँछु। क्वेसन पनि वी आर डिस्कस विथ क्वेसन्स होइन। मैले यो ल्यान्डस्केपमा पारेँ साथीहरू, तपाईँहरूकोमा ल्यान्डस्केपमा पारेर तपाईँले हेर्न सक्नुहुन्छ। सर्कुलर स्ल्याब सब्जेक्टिभ टु एक्सटर्नल लोडिङ डिफ्लेक्ट्स टु फर्म्स अफ द प्याराब्लाइड्समा जान्छ। अर्को छ 47 फर नर्मल केसेस स्टिफनेस अफ द सिम्पली सपोर्टेड बिम इज सेटिस्फाइड इफ द रेसियो अफ इट्स स्प्यान्स टु इट्स ओभरअल डेप्थ डज नट एक्सिड। हेर्नुहोस् त, फर नर्मल केसेसमा चाहिँ स्टिफनेस अफ द सिम्पली सपोर्टेड बिम इज सेटिस्फाइड इफ द रेसियो अफ द स्प्यान्स टु ओभरअल डेप्थ डज नट एक्सिड होइन। सिम्पली सपोर्टेडको के भनेको छ त भन्दाखेरि चाहिँ इज नर्मल केसेस होइन। नर्मल केसेसमा चाहिँ कति भन्दाखेरि चाहिँ यसको 20 है साथीहरू, यो चाहिँ के हुन्छ 20 हुन्छ। द रेसियो अफ द ब्रेथ अफ इफेक्टिभ डेप्थ अफ द बिम इज स्किप्ड। द रेसियो अफ द ब्रेथ अफ इफेक्टिभ डेप्थ अफ द बिम इज स्किप्ड कति हुन्छ त भन्दाखेरि चाहिँ यसको एन्सर छ 0.5। The ratio of the breadth of effective depth of the beam is skipped 0.5. The rift slab is provided for. Rift slab कहाँ प्रोभाइड गरिन्छ हेर्नुहोस् त साथीहरू। प्लेन सिलिङ, थर्मल इन्सुलेसन्स, acoustic insulations or answers all of the above छ। Rift slab is provided for all of the above. The maximum permissible size of the aggregates to be used in the castings the roof of the slab. Maximum size of the aggregate, maximum permissible size of the aggregates to be used in the casting the roof of the slab हैन। कति mm को युज गरिन्छ भन्दाखेरि चाहिँ यसको सही एन्सर छ 10 mm युज गरिन्छ साथीहरू। इन अ कम्बाइन्ड साथीहरू सब्स्क्राइब गरिदिनुहोस् है, सब्स्क्राइब है प्लिज है। In a combined footing for two columns carrying unequal loads, the maximum hugging bending moment occurs at कहाँ हुन्छ त भन्दाखेरि चाहिँ combined footing for two columns carrying unequal loads छ भने the maximum hugging bending moment less loaded column हुन्छ कि more loaded column हुन्छ कि the point of the maximum shear force हुन्छ कि the point of the zero shear force कहाँ हुन्छ त भन्दाखेरि यसको सही एन्सर छ साथीहरू द पोइन्ट अफ द जेरो सेयर फोर्समा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यो लोडेड द म्याक्सिमम हगिङ बेन्डिङ मोमेन्ट चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ द पोइन्ट अफ द जेरो सेयर फोर्समा हुन्छ है त साथीहरू है। सब्सक्राइब गरिदिनुहोस् है, सब्सक्राइब गरिदिनुहोस् है साथीहरू है। 492 मा इन अ कम्बाइन्ड फुटिङ इफ सेयर स्ट्रेस डज नट एक्सिड 5 kg पर सेमी स्क्वायर द नोमिनल स्ट्रेस प्रोभाइडेड आर। हेर्नुहोस् त, इन अ कम्बाइन्ड फुटिङ इफ सेयर स्ट्रेस डज नट एक्सिड, सेयर स्ट्रेस कति भन्दा बढी छैन 5 kg पर सेमी स्क्वायर, द नोमिनल स्ट्रेस प्रोभाइडेड 6 लेग्ड हुन्छ कि 8 लेग 10 लेग र 12 लेग्ड। यसको सही एन्सर छ 12 लेग्ड डज नट एक्सिड 5 kg पर सेमी स्क्वायर छ नि त सेयर स्ट्रेस छैन भन्ने। हेर्नुहोस् त, अर्को छ द एङ्गल अफ द रिपोज अफ द सोइल इज म्याक्सिमम एङ्गल व्हिच द पोर्टर फेस अफ द सोइल मास मेक्स। हेर्नुहोस् त, द एङ्गल अफ द रिपोज अफ द सोइल इज द म्याक्सिमम एङ्गल सोइल मास मेक्स विथ कुन मसँग बनाउँछ भन्दाखेरि चाहिँ यसको सही एन्सर छ विथ द होरिजेन्टल एन्सर यसको है, विथ द होरिजेन्टलसँग है त साथीहरू। के छ साथीहरू, सन्चै हुनुहुन्छ?
ठोक्नुहोस् है, ठोक्नुहोस्, सब्सक्राइब हान्नुहोस्, लाइक गर्नुहोस् है, कमेन्ट गर्नुहोस् है साथीहरू है। अर्को छ प्रिसियस कङ्क्रिट होइन। यसरी अलिकति ल्यान्डस्केप गर्दाखेरि तपाईँलाई हेर्न अलिक गाह्रो नै हुन्छ, मलाई समात्न पनि गाह्रो हुन्छ साथीहरू। प्रिसियस कङ्क्रिट मेम्बर इज मेड अफ कङ्क्रिट इज स्ट्रेस्ड आफ्टर कास्टिङ इज मेड अफ रेन्फोर्स्ड कङ्क्रिट होइन। प्रिसियस कङ्क्रिट मेम्बर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यसको सही एन्सर छ पोजेज इन्टरनल स्ट्रेस। यसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ इन्टरनल स्ट्रेसलाई चाहिँ पोजेज गर्छ। प्रिसियस कङ्क्रिट भनेको कस्तो भने ब्रिजतिर हामीले जुन युज गर्छौँ नि साथीहरू होइन, मेम्बर जुन चाहिँ पहिल्यै हामीले तयार गरेर हाल्छौँ नि, त्यसलाई के भन्छ प्रिसियस कङ्क्रिट भन्छ। यो ब्रिजहरूमा अहिलेको यो लेटेस्ट मोडर्न टेक्निक हो। 495 छ अ प्रिसियस कङ्क्रिट मेम्बर इज प्रिफर्ड बिकज। किन यसलाई प्रिफर गरिन्छ त होइन, आयो नि त होइन। यसलाई हामीले किन म्याक्सिमम युज गरिरहेको छ यो जुन नारायणघाट बुटोल सडकमा चाहिँ यो चाइनिज कन्स्ट्रक्सनले चाहिँ भन्दाखेरि चाहिँ इट्स डाइमेन्सन आर नट डिसाइडेड फ्रम द डायगोनल टेन्साइल स्ट्रेस, लार्ज साइज अफ द लङ बिम्स क्यारिङ द लार्ज सियर फोर्स निड नट बी एडप्ट, रिमुभल अफ द क्र्याक्स इन द मेम्बर ड्यु टु श्रिङ्केज, अल अफ द एबभ। यसको सही एन्सर छ साथीहरू अल अफ दि एबभ। प्रिसियस कङ्क्रिट भनेको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यसले डाइमेन्सन आर नट डिसाइडेड फ्रम द डायगोनल टेन्साइल स्ट्रेस। यसले डाइमेन्सन भनेको पहिल्यै डिसाइड गरिन्छ हाम्रो, त्यही अनुसार हामीले लेइङ गरिन्छ। अर्को छ लार्ज साइज अफ द लङ बिम्स, जस्तो लङ स्पानमा चाहिँ यो एकदमै सियर फोर्स निड नट बी एडप्ट भन्छ। एकदमै यसलाई चाहिँ लङ स्प्यानमा चाहिँ म्याक्सिमम हामीले युज गर्छौँ, किनभने लङ स्प्यानमा पहिले यसले स्ट्रेन्थ लिइसकेको हुन्छ र यसले क्यारी गर्छ, सजिलो हुन्छ। अर्को रिमुभल अफ द क्र्याक्स इन द मेम्बर ड्यु टु श्रिङ्केज होइन। यसले चाहिँ जुन क्र्याकहरू हुन्छ नि त्यसलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ रिमुभ गरिदिन्छ श्रिङ्केजहरूलाई। 496 छ इन अ प्रिसियस मेम्बर इट इज द एडभिजेबल टु युज होइन। हाई स्ट्रेन्थ कङ्क्रिट ओन्ली, लो स्ट्रेन्थ कङ्क्रिट बट हाई टेन्साइल स्ट्रेन्थ, हाई स्ट्रेन्थ कङ्क्रिट एन्ड हाई टेन्साइल स्टिल, हाई स्ट्रेन्थ कङ्क्रिट बट लो टेन्साइल स्टिल होइन। इन अ प्रिसियस मेम्बर इट इज एडभाइजेबल टु युज होइन। हाई स्ट्रेन्थ कङ्क्रिट एन्ड हाई टेन्साइल स्ट्रेन्थ। यसको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ प्रिसियस मेम्बर भनेको चाहिँ एडभाइजेबल टु युज, किन भन्दाखेरि चाहिँ हाई स्ट्रेन्थ कङ्क्रिट यसको एकदम स्ट्रेन्थ पनि हाई हुन्छ र हाई टेन्साइल स्टिल हुन्छ। मिनिमम क्युब स्ट्रेन्थ अफ द कङ्क्रिट युज्ड फर अ प्रिसियस मेम्बर होइन। मिनिमम क्युब स्ट्रेन्थ अफ द कङ्क्रिट युज कति हुनुपर्छ, मिनिमम स्ट्रेन्थ भनेको चाहिँ प्रिसियस मेम्बरको लागि चाहिँ कति हुनुपर्छ भन्ने कुरा छ। यसको सही एन्सर छ यो 350 kg पर सेम स्क्वायर हुनुपर्छ। इफ द लोडिङ on a precious rectangular beam is uniformly distributed, the tendon provided should be straight below centroid axis, parabolic with convexity downwards, parabolic with convexity upwards, where W is the total loads UDL, I W is equal to W into L होइन। यसको सही एन्सर छ प्याराबोलिक विथ कन्भेक्सिटी डाउनवार्ड्स भन्छ यसले होइन। प्याराबोलिक विथ कन्भेक्सिटी डाउनवार्ड भन्छ। इफ द लोडिङ अन अ प्रिसियस रेक्ट्याङ्गुलर बिममा चाहिँ युडिएल लोड द टेन्डन टु बी प्रोभाइडेड सुल बी होइन। माथिबाट जुन लोड लाग्छ, लोड लागिसकेपछि यसको के हुन्छ प्याराबोलिक जस्तो माथि लोड लाग्छ, यो प्याराबोलिकको जुन कर्भ हुन्छ यसमा चाहिँ के हुन्छ यसको डाउनवार्डतिर प्याराबोलिक विथ कन्भेक्सिटी डाउनवार्डतिर चाहिँ डिफ्लेक्सन हुन्छ। आफ्टर प्री-स्ट्रेसिङ प्रोसेस इज कम्प्लिट द लस अफ द स्ट्रेस ड्यु टु, यसमा के लसहरू हुन्छ भनेर हामीले प्री-स्ट्रेसको लसहरूमा श्रिङ्केज अफ कङ्क्रिट यो पनि एउटा लस हो, इलास्टिक सर्टनिङ अफ द कङ्क्रिट यो पनि लस हो, क्रिप अफ द कङ्क्रिट एन्ड स्टिल यो पनि क्रिप पनि के हुन्छ हाम्रो लस हुन्छ भन्दाखेरि चाहिँ 499 को एन्सर छ डी होइन। यसको धेरै किसिमका लसहरू छन्, अरू पनि लसहरू छन्। प्लिज साथीहरू सब्सक्राइब गरिदिनु होला। कस्तो लाग्छ तपाईँहरूलाई? एन अन्डर एन्फोर्समेन्ट सेक्सन्स मिन्स यो मस्ट इम्पोर्टेन्ट क्वेसन्स हो। एन अन्डर एन्फोर्स्ड सेक्सन स्टिल इज प्रोभाइडेड एट द अन्डर साइड ओन्ली, स्टिल प्रोभाइडेड इज द इन्सफिसियन्ट, स्टिल प्रोभाइडेड on face only, still will
यिल्ड फर्स्ट होइन। यसको सही एन्सर छ अन्डर रेन्फोर्समेन्ट सेक्सनमा चाहिँ स्टिल विल यिल्ड फर्स्ट भन्छ क्या है यसमा। तर ओभर रेन्फोर्समेन्ट भनौँ भने के हुन्छ भन्दा कङ्क्रिट विल यिल्ड फर्स्ट भन्छ है साथीहरू। हेलो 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 साथीहरू, हेलो कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस् है, सेयर गरिदिनु साथीहरूलाई। In RCC beam not provided with the shear reinforcement may develop crack in its bottoms inclined roughly to the horizontal at 35, 45, 45, 45, 55 to 60. In RCC beams not provided with the shear reinforcement inclined roughly to the horizontals भन्छ होइन। यसले यसको सही एन्सर छ 45 डिग्री है त साथीहरू। ल कमेन्ट गर्नु होला साथीहरू, म फेरि पनि आउनेछु है। अब बेलुका म अबको साँझमा आउनेछु है त।